दर्शकवृन्द नमस्कार। आज म सरस्वती माध्यमिक विद्यालयको प्रधान अध्यापक टेक बहादुर माबोसँग शैक्षिक विषयमा कुराकानी गर्न गइरहेको छु। टेक बहादुर माबो महोदय, यहाँलाई कार्यक्रममा स्वागत छ। नमस्कार। नमस्कार। र यो च्यानललाई हेरिरहनु हुने सम्पूर्ण दर्शक महानुभावहरूप्रति पनि स्वागत गर्न चाहन्छु। नेपालको समग्र शिक्षा कति सन्तोषजनक देखिन्छ यहाँले पाउनु भएको छ, यहाँको अनुभवले के भन्छ? नेपालको शिक्षा समग्रतामा हेर्ने भने सन्तोषजनक भन्न लायक देखिँदैन। जुन बेलामा म विद्यालयमा पढ्थेँ त्यस बेलामा शिक्षाको स्तर र अनि शिक्षकहरूको सम्मान, समाजले शिक्षकहरूलाई हेर्ने दृष्टिकोण एक प्रकारको थियो। शिक्षकहरू सम्मानित थिए, शिक्षकहरू पनि आफ्नो पेसाहरूप्रति इमान्दारीपूर्वक लागि परेका थिए र शिक्षकहरू समाजका एउटा गहना होइन अगुवाको रूपमा हेरिन्थ्यो। आज शिक्षकको त्यो स्थान छैन। यसको पछाडि हामी स्वयं शिक्षकहरू आफै पनि जिम्मेवार छौँ। आज गाउँघरतिर हुने शिक्षा, आफ्नो घरायसी काम सकेर अनि त्यस पछाडि एउटा आराम गर्न जाने ठाउँ जस्तो बनेको छ एकातिर गाउँघरमा भने, सहर बजारमा चाहिँ एउटै शिक्षकले दिनमा 8-10 स्कुल कलेज होइन भ्याउने, त्यहाँ विद्यार्थीलाई सन्तुष्ट हुने गरी पढाउने, आफू सन्तुष्ट हुने भन्दा पनि आज कतिवटा कलेजमा भ्याएँ, कतिवटा स्कुलमा भ्याएँ होइन, यो भ्याउने क्रमले गर्दाखेरि हामीले न विद्यार्थीलाई सन्तुष्ट पार्न सक्यौँ, न आफै सन्तुष्ट हुन सक्यौँ। त्यसले गर्दा हाम्रो विद्यार्थीले शिक्षकलाई हेर्ने दृष्टिकोणमा कमी आयो, समाजले हामीलाई हेर्ने दृष्टिकोणमा कमी आयो। फलस्वरूप शिक्षक भन्ने बित्तिकै एउटा नकारात्मक होइन रूपले मान्छेहरूले सोच्ने र अनि शिक्षाको स्तर पनि होइन एकदमै खस्किएको अवस्था छ होला। अनि शिक्षा पनि फेरि दुईवटा वर्गमा विभाजित भयो, हुँदा खानेहरूको शिक्षा र हुने खानेहरूको शिक्षा। अब हुँदा खानेहरूको शिक्षामा सरकारको लगानी होइन छ, तर मात्रै शिक्षकहरूको तलब भत्तामा मात्रै शिक्षकले सरकारले लगानी गरेको देखिन्छ। भवन बनाउने अनि त्यहाँ विद्यार्थीलाई दिने विभिन्न प्रकारको सुविधाहरू होइन त्यो नेपाल सरकारबाट छैन, भए पनि त्यो नगण्य मात्रामा छ, जसले गर्दा त्यहाँको भौतिक पूर्वाधार, त्यहाँको इन्फ्रास्ट्रक्चर होइन लगायत कुराहरूमा कमी छ। भनेपछि शिक्षकहरू एक होइन जवाफदेही हामी स्वयं पनि बन्न सकेको छैनौँ र सरकारले शुद्ध जवाफदेही बनाउन सकेको छैन। अनि अर्को शिक्षकहरू नै हामी थरी थरीको सरकारले बनाइदियो होइन, कोही स्थायी शिक्षक, कोही अस्थायी शिक्षक, कोही जलाधारी शिक्षक, कोही करार शिक्षक होइन, यसरी विविधता ल्याइदियो। त्यसो नगरिकन सबैलाई होइन एउटै एकरूपता ल्याइदिएको भए त्यहाँ कसैले ह्युमिलिएट हुनुपर्ने थिएन, सबैले होइन आफूलाई समान शिक्षकको रूपमा हेर्ने थिए र उनीहरूको योगदान पनि त्यही प्रकारको रहने थियो। त्यसले गर्दाखेरि नेपालमा अहिले शिक्षाको स्थिति सन्तोषजनक छ भन्न सकिने अवस्था छैन होइन। जहाँसम्म अब हुने खानेहरूको शिक्षा छ होइन, अब त्यो ठाउँमा अब सम्पन्न मान्छेहरूले आफ्नो निजी स्कुलहरू पढाउँछन्, अब त्यो ठाउँमा अब होइन फी पनि अब एकदमै अत्यधिक होइन ठुलो मात्रामा तिर्नुपर्छ होइन, त्यही त्यहाँ अनि त्यही प्रकारको शिक्षा दिने गरिन्छ। त्यसले गर्दाखेरि समाजमा दुई प्रकारको शिक्षा र दुई प्रकारको नागरिक तयार हुँदैछ। जहाँपछि यहाँको बुझाइमा चाहिँ शिक्षा चाहिँ दुई किसिमको हुनु हुँदैन, एउटै किसिमको शिक्षा हुन आवश्यक छ भन्ने यहाँको बुझाइ पो हो कि? हो, तपाईँले ठिकै भन्नुभयो होइन। शिक्षा भनेको सबैको लागि होइन सहज पहुँच हुनु पर्यो र त्यो एकै प्रकारको हुनु पर्यो होइन। त्यो निजी शिक्षा खारिज गरेर हाम्रो नेपालभरि नै सरकारी शिक्षा हुन आवश्यक छ यहाँले भन्न खोज्नुभएको हो कि? त्यो निजी शिक्षालाई खारेज गर्नै पर्छ भन्ने होइन होइन, संसारभर निजी शिक्षालाई खारेज गर्नै पर्छ भन्ने होइन होइन होइन, संसारभरि नै सरकारी शिक्षा निजी शिक्षा चलेकै चलन हो होइन।
यद्यपि अब हामीले यी इन्डियामा गयौँ भने त्यो दार्जिलिङतिर गयौँ भने सरकारी स्कुलमा एडमिसन पाउनलाई होइन कति गाह्रो हुन्छ होइन प्राइभेटमा त्यहाँ सहज पहुँच हुन्छ तर हाम्रोमा चाहिँ होइन सरकारी स्कुलमा चाहिँ विद्यार्थी नपाउने अवस्था छ त्यसले गर्दाखेरि सरकारी स्तर होइन विद्यालयको शिक्षाको स्तर भयो होइन त्यहाँको इन्फ्रास्ट्रक्चर भयो यो कुराहरूमा सरकारले चाहिँ सबलीकरण गरेर अनि निजी विद्यालयले दिइरहेको शिक्षाको स्तरमा सरकारी स्कुलहरू त्यो ठाउँमा पुग्यो भने सो त निजी स्कुलहरू मिनिमाइज हुँदै जान्छन् सरकारले डन्डा लाएर उनीहरूलाई होइन मिनिमाइज गर्नुपर्छ त्यो होइन होइन सरकारी स्कुलको सो त गुणस्तर बढाउँदै गयो भने उनीहरू मिनिमाइज हुन्छ किनभने अहिले अभिभावकहरूले खाइ नखाइ रहरले त निजी स्कुलमा पठाउँदैनन् नि होइन मेरो छोराले अलिकति छोरा छोरीले दुई चार अक्षर राम्रो सिक्छ कि भनेर क्वालिटी एजुकेसनको लागि त्यहाँ पठाउने हो होइन त्यो बाध्यता हो उनीहरूको अब हामीले त्यो क्वालिटी एजुकेसनलाई सरकारी स्कुलमै मेन्टेन गर्न सक्यौँ भने अभिभावकहरूको निजी स्कुलप्रतिको क्रेज हुँदैन अनि अर्को एउटा चाहिँ के पनि हो भने एउटा विम छ होइन सरकारी स्कुल कतिपय सबै त गए गुज्रेको अवस्था छैन होइन कतिपय त राम्रै पनि छ त्यति हुँदाहुँदै पनि अभिभावकमा पनि एउटा विम हुँदो रहेछ होइन अनि विमको पछाडि जोसुकै पनि उड्नुपर्ने बाध्यता हुँदो रहेछ अब राम्रो स्कुल किन नहोस् मैले चाहिँ मेरो स्कुल बच्चा बच्चीलाई सरकारी स्कुलमा पढाएको छु भन्ने बित्तिकै चाहिँ उसलाई हेर्ने दृष्टिकोण समाजमा होइन अलिकति इन्फेरियर टाइपको होइन त्यसरी हेरिँदो रहेछ अलिकति हेरेको दृष्टिकोण समाजले त्यसले गर्दा पनि होइन सकि नसकि राम्रै स्कुल सरकारी स्कुल छेउमै छ भने पनि प्राइभेटमै पढाउने यो पनि चलन छ होइन एकातिर त पहिलो कुरा त सरकारी स्कुलको गुणस्तर कमै हो होइन दोस्रो कुरा त होइन अभिभावकहरूमा समाजमा यसरी निजी स्कुललाई हेर्ने दृष्टिकोण र सरकारीलाई हेर्ने होइन एउटा दृष्टिकोणमा पनि होइन कमी कमजोरीले गर्दाखेरि यसरी होइन सरकारी स्कुल र निजी स्कुलको बिचमा यसरी विभेद रहेको भन्ने मलाई लाग्छ अब यहाँको कुरा मैले सुनिरहँदाखेरि के हाम्रो नेपालमा शिक्षा अलिकति व्यापारीकरण शिक्षामा व्यापार बढेको नबढेको यहाँको अनुभवले के भन्छ सो त त्यो त देखिने कुरा हो नेपालमा शिक्षा होस् या स्वास्थ्य जो चाहिँ व्यापारीकरण नहुनुपर्ने हो होइन तर नेपालमा चाहिँ अब अफसोस होइन शिक्षामा पनि व्यापारीकरण भएको छ स्वास्थ्यमा पनि व्यापारीकरण भएको छ अब यो शिक्षा चाहिँ मान्छेको जीविका आर्जन गर्ने माध्यम मात्रै नभएर यो त जीवनलाई हेर्ने एउटा दृष्टिकोण होइन बनाउने एउटा ठाउँ थियो तर हामीले शिक्षालाई चाहिँ एउटा जीविको आर्जन गर्ने माध्यम मात्रै बनाउन पुग्यौँ फलस्वरूप हाम्रो दृष्टिकोणमै त्यहाँ कमी भयो त्यस कारणले गर्दाखेरि हामी यही ठाउँबाट एउटा चुकेको छौँ किनभने हामी हाम्रो छोराछोरीलाई डक्टर बनाउने भन्छौँ इन्जिनियर बनाउने भन्छौँ तर एउटा गतिलो नागरिक देशको लागि तयार पार्छौँ एउटा जिम्मेवार नागरिक बनाउने भनेर कहिल्यै पनि अभिभावकले भन्दैन केवल डक्टर इन्जिनियर होइन यस्तै सोच्छ अब विशुद्ध यदि उसमा मानवीय भावना र त्यो गुण होइन एउटा दृष्टिकोण भएन भने एउटा डक्टर त्यो साँच्चीकै गतिलो डक्टर हुन सक्दैन एउटा गतिलो इन्जिनियर हुन सक्दैन त्यस कारणले सबैभन्दा पहिले त गतिलो मान्छे बनाउने हो त्यस पछाडि मात्रै हामी डक्टर इन्जिनियर यस कारणले पनि हाम्रो शिक्षामा होइन कमी रहनु शिक्षाको गुणस्तर कायम नरहनु अनि अर्को कुरा हामीले शिक्षालाई के भने मात्रै नम्बरसँग पनि तुलना गर्यो होइन शिक्षा प्राप्त गरिसके पछाडि त्यो मान्छेको जीवनमा के परिवर्तन भयो ऊ समाजप्रति कतिको जवाफदेही बन्न सक्यो अभिभावकप्रतिको कतिको जवाफदेही बन्न सक्यो यो कुराको मूल्याङ्कन हुँदैन उसले कति पर्सेन्टेज ल्यायो होइन पर्सेन्टेजको पछाडि लग्यो त्यो पर्सेन्टेज उसले चाहे घोटेर ल्याओस् चाहे चोरेर ल्याओस् जसरी भए पनि ल्याएपछि पुग्यो हो यसले गर्दा पनि शिक्षाको स्तर होइन हामीले अपेक्षित जीवनसँग जोडिएको खासै यहाँले अनुभूति गर्नु भएन शिक्षा चाहिँ नम्बरसँग साटियो जोडियो
त्यो हाम्रो मानवीय मूल्य मान्यता होइन संस्कारसँग त्यो जोडिनु सकेन। अब शिक्षा व्यापार शिक्षामा चाहिँ व्यापारीकरण भएको भन्ने कुरा पनि यहाँले आशय व्यक्त गर्नुभएको छ। हामीसँग निजी क्षेत्रमा विभिन्न किसिमका चाहिँ विभिन्न स्तरीय चाहिँ निजी स्कुलहरू छन्। वास्तवमा कसले कसबाट चाहिँ कसरी चाहिँ शिक्षामा चाहिँ व्यापार हुन पुगेको यहाँले अनुभव छ? सबै विद्यालयहरूलाई व्यापार गरेका छन् भनेर हामीले यदि भनियो भने उनीहरूमाथि अन्याय हुन जान्छ, किनभने तिनीहरूले पनि समाजमा रोजगारी सिर्जना गरेका छन्। सरकारी विद्यालयहरूले होइन दिनु नसकेको शिक्षा उनीहरूले पनि दिएर योगदान गरेका छन् होइन, उनीहरूले कुनै न कुनै रूपमा सरकारलाई कर तिरेका छन् होइन, त्यस कारणले उनीहरूको योगदानको पनि सम्मान गर्नुपर्छ। अधिकांश विद्यालयहरू होइन ले त्यसरी रोजगारी सिर्जना गरेका छन्, शिक्षाको होइन क्वालिटीमा कुनै न कुनै रूपमा योगदान गरिरहेका छन्। तर मूल कुरा के हुनुहुन्छ भने केही समय अगाडिसम्म नेपालमा निजी शिक्षा भनेको 2046 सालको परिवर्तनभन्दा अगाडिसम्म निजी विद्यालयहरू भनेको एकदमै सीमित थिए। त्यस बेलामा सरकारी विद्यालयहरूको क्वालिटी पनि राम्रै मानिन्थ्यो। तर त्यस पछाडि निजी स्कुलहरू यति धेरै खुले कि होइन त्यो प्रकारको सरकारले वातावरण बनाइदियो होइन, यति धेरै खुले कि त्यसलाई त्यो उनीहरूको क्वालिटी कन्ट्रोल गर्न पनि सरकारले सम्भव भएन होइन, उनीहरूलाई कुनै न कुनै रूपमा मनिटरिङ गर्न होइन त्यो पनि सम्भव भएन। त्यसले गर्दाखेरि जसले जे मन लाग्छ जति फी लिन सक्छ होइन लिनेलाई जति पनि छुट छ, अनि सँगसँगै घर जोडिएका छन् होइन, भिन्न भिन्नै स्कुल खोल्न अनुमति दिएको छ। यो विविध कारणहरूले गर्दाखेरि व्यापारीकरणलाई होइन सरकारले नै मलजल पुर्याइरहेको छ। विशेष गरेर शिक्षामा केही सीमित विद्यालयहरू छन् जसले व्यापारीकरण गर्न होइन एकदमै ठुलो भूमिका खेलेका छन्। आम स्कुलहरूले होइन थोर बहुत रूपमा उनीहरूले सकेकोसम्म रोजगारी सिर्जना गरेका छन् होइन, कुनै न कुनै रूपमा उनीहरूले चेतना फैलाउन सहयोग गरेका छन्। तर माथिल्लो स्तरमा पहुँच हुने होइन विद्यालयहरूबाट चाहिँ यो व्यापारीकरण भएको छ। अब किनभने पुस्तकहरू होइन उनीहरू आफैले पब्लिस गर्ने अनि स्कुलमै व्यापार गर्ने, विद्यार्थीहरूले त्यहीँबाट ड्रेस अनिवार्य लाउनु पर्ने, अनिवार्य रूपमा पाठ्यपुस्तक लगायत होइन शिक्षण सामग्रीहरू उनीहरूले त्यहीँबाट खरिद गर्नुपर्ने, अनि उनीहरूले अभिभावकहरूबाट होइन विभिन्न नाममा होइन डोनेसनहरू दिनुपर्ने, अत्यधिक चर्को फी, यो सबै कुराले होइन निजी स्कुलबाट व्यापारीकरण भइराखेको छ भन्ने प्रश्न पार्छ भन्ने। निजी स्कुलको प्रतिनिधिहरूले चाहिँ अब के भनेको मैले सुने भन्दाखेरि, हामीले किताब बेच्नु, स्कुलबाट कलम बेच्नु, पोसाकहरू, जुत्ता, मोजा, प्यान्ट, स्कर्टहरू, सर्टहरू, यो बेच्नु भनेको चाहिँ हामीले व्यापार गरेको होइन, यो चाहिँ हामीले एकरूपता गरेको हो। अब कुनले चाहिँ कुन पोसाक लाउने, कुनले कुन पोसाक लाउने, अनि एउटा विद्यार्थीले चाहिँ बेग्लै किसिमको ब्याग बोक्ने, अर्कोले बेग्लै किसिमको ब्याग बोक्ने, अनि एउटा विद्यार्थीले चाहिँ बेग्लै किसिमको चाहिँ अब कपी र कलम बोक्ने, र अर्कोले बेग्लै किसिमको कपी र कलम बोक्दाखेरि विद्यार्थीहरूमा चाहिँ असमानता देखिन्छ। यसले चाहिँ अब विद्यार्थीहरूमा अलिकति अब अलि कमजोर खालका, कमजोर आर्थिक अवस्था भएका विद्यार्थीहरूको मनमा चाहिँ ओहो मैले अलिकति नराम्रो किसिमको झोला बोकेर ल्याएँ भनेर त्यो किसिमको हीनताको बोध नहोस् भन्ने उद्देश्य राखेर हामीले एकरूपताको लागि मात्रै हामीले चाहिँ त्यसरी चाहिँ अब किताब कापी कलम झोला चाहिँ बेचेका हौँ, स्कुलबाट व्यापार गर्न खोजेको भने होइन भन्ने किसिमको उत्तर पनि उहाँहरूले दिनुभएको छ। यसमा यहाँको चिन्तन के छ? यो मूलत उहाँहरूले आफ्नो कमजोरीलाई ढाक्ने प्रयास मात्रै हो भन्छ, टाल्न खोज्नु भएको, उहाँको आफ्नो कमजोरीलाई टाल्न खोज्नु भएको, टाल्न खोज्नु भएको मात्रै हो। किनभने हो ल एकरूपता ल्याउने भने पनि त्यो गर्न सकिन्छ, तर त्यसको लागि बजारमा पाइने अन्यत्रतिर पाइने सामानभन्दा
त्यहाँ स्कुलले दिने सामान, किनभने त्यो त ठुलो मात्रामा होइन एकैचोटि बिक्री हुन्छ हो, त्यहाँ बाहिर बजारमा पाइने भन्दा त्यहाँ सस्तो दियो भने कसैको कम्प्लेन हुँदैन होइन। अनि किन त्यहीँभित्र सिलाउनु पर्ने, उनीहरूले ड्रेसै सिलाउनु दिँदा पनि होइन, एउटा कपडा स्याम्पल राखिदिएर तिमीहरूले यहीँभित्र स्कुलैभित्र सिलाउँछौ भने पनि यहाँको टेलरिङ होइन को प्राइस यो हो होइन, तिमीहरू यही क्वालिटीको यही कपडा बाहिरै सिलाएर ल्याउँछौ भने तिमीहरूले ड्रेसमा एकरूपता चाहिँ हुनु पऱ्यो, तिमीहरूलाई इच्छा लाग्नेले स्कुलैभित्र सिलाऊ होइन होइन, कसैलाई भने बाहिर सिलाउनु लाग्छ भने बाहिर सिलाएर ल्याऊ, त्यसले केही फरक परेन, अनिवार्य गराउन पाइएन पाइएन त्यसो गरेको भए। अनि त्यो पाठ्य पुस्तक लगायत अरू किताब कपीहरूमा पनि होइन, किताब स्कुलभित्र पनि राखिदिउँ, यदि बाहिरको भन्दा सस्तो हुन्छ भने बच्चाले किन बाहिर किन्छ, भित्रै किन्छ नि होइन, तर जबरजस्ती बाध्यता पारेर होइन भित्रै किन्नुपर्ने, स्कुलको नाम लेखेकै कपी किन्नुपर्ने होइन, त्यस्तो बाध्यता चाहिँ पारिनु हुँदैन। अब यहाँले अघि न कार्यक्रमको सुरुवातमा जोड्नु भएको थियो, हाम्रो विद्यार्थीहरूमा पनि अहिले त्यस्तो किसिमको चाहिँ अब गुरुलाई मान्ने नैतिकता भएन, यहाँले जोड्नु भएको थियो। अब शिक्षकहरूमा पनि त्यस्तो किसिमको, अब जुन किसिमको हामीसँग हिजोको शिक्षकहरू थिए, अब आजका शिक्षकहरू अलिकति भड्किलो हो कि भन्ने किसिमको कुरा यहाँले आशय व्यक्त गर्नुभएको थियो। अब यो चिजहरूलाई मिलाउनको लागि यो हाम्रो यो शिक्षामै कहीँ कतै कमजोरी पो भएको हो कि हामीले चाहिँ शिक्षा दिने क्रममै विद्यार्थीहरूलाई कहीँ कतै त्रुटि पो गरिरहेका छौँ कि जानेर नजानेर, के छ यसमा? पहिलो कुरा त सरकारी पोलिसी नै अलिक ठिक भएन भन्ने लाग्छ, किनभने माथिबाट दिने जे माथिबाट होइन पोलिसी ल्यायो त्यसै त्यही परिणाम तल आउने हो, तल मात्रै सुधारेर माथि हुँदैन होइन। अनि माथिबाट जे उद्देश्यको लागि पोलिसी बनाइन्छ होइन, त्यो तल लागू गर्नेहरूलाई कि कन्भिन्स गर्नु सक्नु पऱ्यो होइन, यो उद्देश्यको लागि यो पोलिसी ल्याएको छ भनेर कन्भिन्स गरेर अनि त्यही अनुरूप तल मान्छेहरूले काम गर्छन् र परिणाम निक्लिन्छ होइन। नत्र माथि एउटा उद्देश्यको लागि लागू गर्ने नीति अनि तलको मान्छेहरू चाहिँ त्यसमा कन्भिन्स नहुने अनि कुहिरोको काग जस्तो नि जहाँ पुगिन्छ पुगिन्छ त्यो प्रकारको स्थिति भयो। स्वभावैले यो अनुशासन भन्ने कुरा शिक्षकमा पनि त्यो एकदमै खस्किएर गयो, विद्यार्थीमा पनि खस्किएर गयो। शिक्षकहरू सम्मानित हुनु भनेको उनीहरूले गरेको व्यवहार क्रियाकलापहरू समाजको लागि आदर्श बन्न सक्यो भने सो त उनीहरू सम्मानित हुने हो। त्यस्तै विद्यार्थीहरूमा पनि होइन, त्यो पहिले आजभन्दा 20-30 वर्ष अगाडि जुन विद्यार्थीहरूमा अनुशासन थियो त्यो अनुशासन रहेन। अब हामीले अनुशासनलाई चाहिँ कस्तो बनायौँ भने हामी जवाफदेही बेगरको अधिकार खोज्ने मान्छे मात्रै भयो, अधिकार चाहिँ खोज्यौँ कर्तव्य हामीले बिर्स्यौँ होइन। अब अधिकार र कर्तव्य भनेको सँगसँगै जोडिएर एउटै सिक्काको दुई पट्टा हुन् भन्ने लाग्छ होइन। हामीले केवल त्यो होइन नागरिक स्वतन्त्रताको नाममा होस्, बाल अधिकारको नाममा होस्, महिला अधिकारको नाममा होस् या जुनसुकै अधिकारको नाममा हो, अधिकार खोज्नलाई हामीले सिकायौँ तर जवाफदेही बनाउ सिकाएन। फलस्वरूप होइन हामी सबैमा होइन, शिक्षकमा मात्रै होइन, विद्यार्थीमा मात्रै होइन, आम जनजीवनमा पनि यो नैतिकता भन्ने कुरा, अनुशासन भन्ने कुरा चाहिँ एकदमै ह्रास भएर गयो। समाजले कस्तो मान्छेलाई आदर्श मान्छ त, आज हामी केही समय पहिलेको उदाहरण हेर्ने भने समाजमा होइन अलिकति पढे लेखेको मान्छे, अलिकति बौद्धिक टाइपको मान्छे, जसले समाजमा कुनै कुनै न किसिमको योगदान गरेको मान्छे, त्यसलाई आदर्शको रूपमा हेर्थ्यो। आज समाजले आदर्श जसको सम्पत्ति छ होइन, जसले भड्किलो लुगाहरू प्रदर्शन गर्न सक्छ होइन, गाडी जग्गा जमिन घर होइन प्रदर्शन गर्न सक्छ, आज मान्छेको आदर्श त्यो भनेर गयो होइन। मान्छेको दृष्टिकोणमा यो परिवर्तन आयो, फलस्वरूप सम्पत्तिले होइन, सम्पत्तिको पछाडि जब मान्छे दौडिनु परे पुगे
सम्पत्तिमा आदर्श हुँदैन, त्यहाँ नैतिकता हुँदैन, केवल कसरी कमाउने त्यहाँ नाजायज किसिमको प्रतिस्पर्धा मात्रै हुन्छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ सिङ्गो समाज शिक्षकको विद्यार्थीको मात्रै होइन, सिङ्गो समाजको चाहिँ यो आदर्श होइन अनुशासनको धरातल चाहिँ गिर्दो अवस्थामा छ, यो क्रम अझै बढ्दो अवस्थामा देख्छु। टेकबहादुर मावो महोदय, एउटा व्यक्तिसँग अथाह सम्पत्ति छ, खरबौँ रुपियाँ सम्पत्ति छ, खरबौँ डलर सम्पत्ति छ एउटा व्यक्तिसँग, तर ऊसँग शिक्षा छैन भने त्यो व्यक्तिलाई हामीले धनी मान्न सकिन्छ? सम्पत्ति अथाह छ तर ऊसँग शिक्षा छैन भने के वास्तवमा ऊ वास्तविक धनी मान्छे हो त? त्यसलाई यसरी हेर्नु पर्ला, सम्पत्तिको ह्रासले मात्रै मान्छेलाई धनी बनाउँदैन, उसमा त्यो सम्पत्ति अनुसारको उसभित्र विवेक होइन बुद्धि पनि भयो भने त्यसलाई अनि मात्रै मान्छे त्यो धनी हुन्छ, धनीभित्र पर्छ। केवल हामीले सरसमाजमा देखेका छौँ त कसैको सम्पत्ति अरबौँ छ तर कसैलाई साह्रो गाह्रो पर्दा त्यो काम लाग्दैन, भनेपछि त्यो के को लागि सम्पत्ति हो? होइन, सम्पत्ति त त्यो कुनै न कुनै साह्रो गाह्रोमा काम चलोस् न, होइन साह्रो गाह्रो टारोस् न, त्यो मात्रै सम्पत्ति हो भन्ने मलाई लाग्छ। भनेपछि यहाँले जोड्नुभयो त्यो अथाह सम्पत्ति मात्रै भएर मान्छेलाई धनी मान्न सकिँदैन, उसँग शिक्षा हुन आवश्यक छ, उसँग विवेक हुन आवश्यक छ, अनि मात्रै ऊ वास्तविक धनी हो। यसको मतलब यहाँले शिक्षा र विवेकको महत्त्वलाई यहाँले प्रस्ट्याइदिनु भयो। त्यसै गरी एउटा विद्यार्थी पनि अथाह विद्या छ, अथाह ज्ञान छ, तर अथाह ज्ञान र अथाह विवेक पनि छ, बुद्धि पनि छ, उसले अब एमए बिए पिएचडी डिलिट गरेको छ, तर उसँग सम्पत्ति भएन भने त्यो व्यक्तिलाई हामीले वास्तविक शिक्षित मान्न सकिन्छ त? ठ्याक्कै उल्टो प्रश्न। यो सक्नुपर्ने हो तर अहिलेको समाजले मान्न सकेको छैन, दोष यिनैहरू छ, किनभने एउटा अभावमै गुज्रेर पनि मान्छेहरूले दुःखको साथ डिग्री हासिल गर्छन्, ज्ञान हासिल गर्छन्, त्यो उनीहरूले हासिल गरेको ज्ञान कुनै एउटा धनी व्यक्तिले हासिल गरेको धन त्यो प्रायः त अधिकांश त उसैको लागि निजी स्वार्थको लागि मात्रै प्रयोग हुन्छ, तर एउटा व्यक्तिले हासिल गरेको ज्ञान बुद्धि विवेक त्यो उसको लागि मात्रै भएन समाजको लागि साझा हुने गर्छ। तर हाम्रो समाजले अहिलेको समाजले विशेष त यो ज्ञान विवेक बुद्धि लाई चाहिँ सहायक रूपमा राखेर होइन धनलाई नै प्राथमिकता दिएको छ। उदाहरणको रूपमा यहाँ हेरौँ न, अहिले अमेरिका अस्ट्रेलिया जानेको लड्को यहाँ खान नपाएर यहाँ रोजगारी नपाएर यहाँ अभावै भएर यहाँ होइन राजनीतिक एउटा संस्कार नभएर भद्रगोलै मात्रै भएर गएका होइन नि, मात्रै पनि गएका होइन, मात्रै होइन गएका होइन, हो त्यहाँ अस्तव्यस्तता पनि छ, अभाव पनि छ, गरिबी पनि छ, तर सबैको थोक त्यही मात्रै कारण होइन, यहाँ जतिसुकै व्यवस्थित भए पनि मान्छे त्यो जानु छोड्दैन, किनभने मान्छे सम्पत्ति के पछाडि लागेको छ, उसले आफ्नो राष्ट्र बिर्स्यो, राष्ट्रियता बिर्स्यो, आफ्नो जन्म दिने ठाउँ बिर्स्यो, आफ्नो होइन संस्कार संस्कृति सबै बिर्सेर आफूलाई होइन अर्को देशको लागि नागरिक बन्नको लागि ऊ लालायित छ। र अब केही थोरै मान्छेहरू त्यस्ता छन् जो विदेशमा गएर होइन त्यहाँको ज्ञान बुद्धि विवेक अनि टेक्नोलोजी सिकेर होइन त्यसलाई नेपालमा आफ्नो देशमा लिएर आउने मान्छेहरू पनि छन्, तर तिनको संख्या सानै छ, सानो एकदमै सानो छ। अधिकांश त यहाँबाट उत्पादित भएका अलिकति क्रिम टाइपका मान्छेहरू होइन विदेशमै गएर हराउने अनि उतै बिलाउने इन्टेलेक्चुअल टाइपका मान्छेहरू नै छानिएका समाजबाट सेलेक्टेड मान्छेहरू उतैतिर हलाउने भएको छ होइन। त्यसले गर्दा पनि अब देशको राजनीतिमा त्यस्तो क्रिम टाइपको म्यान पावर होइन कमै पुग्ने अनि
अरु कर्मचारीहरु भयो हैन अनि प्राविधिकहरुमा पनि त्यस्ता मान्छेहरु चाहिँ एकदम कम हुने भएकोले हैन सो त हाम्रो विकास निर्माणको कामले पनि अपेक्षित हैन गति लिन सक्दैन यो हाम्रो नेपालको शिक्षाले शिक्षित व्यक्तिहरुलाई आर्थिक जोहो गर्न कमाउन सम्पत्ति जोहो गर्न कतिको सिकाएको छ छैन सिकाउनु पर्छ पर्दैन यहाँको अनुभूतिमा शिक्षाले ज्ञान बुद्धि विवेकको साथसाथै आत्मनिर्भर पनि बनाउनु पर्छ यो यथार्थ हो तर अहिले हाम्रो नेपालमा जुन शिक्षा छ त्यो शिक्षाले मान्छेलाई न त आत्मनिर्भर बनाउन सक्यो न त नैतिकवान र चरित्रवान बनाउन सक्यो केवल सम्पत्तिको प्राप्ति मात्रै प्राप्तिको लागि मात्रै आफूलाई केन्द्रित गरेको छ भन्छु अब एकाध व्यक्तिहरू हैन थोरै सानो संख्याका व्यक्तिहरूले अब हैन उनीहरूले देशको लागि सोचे होला समाजको लागि सोचे होला हैन तर अधिकांश त त्यस्तो अवस्था छैन अधिकांश सरकारी स्कुलमा पढेर आएका विद्यार्थीहरू ले सायद बाहिर जाने अवसर नपाएर होला उनीहरूले नेपाल चलाएका छन् तर प्राइभेट स्कुलमा पढ्ने अधिकांशहरू हैन विदेशतिरै उनीहरू चाहिँ प्राइभेट स्कुलमा पढ्ने प्राइभेट कलेजहरूमा पढ्ने भनेको विदेशको लागि नागरिक तयार पारेको जस्तो अनुभूति भइरहेको छ टेक बहादुर माबु महोदय अहिले यतिखेर मैले नेपालमा के देखिरहेको छु भन्दाखेरि बरु सामान्य पढेका अलिअलि पढेका आठ नौ कक्षा पढेका दस कक्षा पढेका एसएलसी गरेकाहरूले चाहिँ अत्याधिक धन सम्पत्ति कमाएको घरको व्यापार गरेर जग्गाकै व्यापार गरेर आफ्नो चाहिँ निजी कुनै चाहिँ एउटा प्राविधिक काम गरेर अत्याधिक पैसा कमाएको मैले देखेको छु बरु सामान्य लेखेका मान्छेहरूले धेरै बरु पढेका लेखेका मान्छेहरूले चाहिँ खासै चाहिँ आर्थिक उन्नति गर्न सकिरहेको मैले चाहिँ त्यस्तो किसिमको चाहिँ अब दृश्यहरू चाहिँ नेपालमा पाइरहेको छु यसमा यहाँको हेराइ के छ तपाईँले भन्नुभएको ठिकै हो सामान्य लेखपढ गर्ने मान्छेहरूले हामीले उनीहरूले होइन सम्पत्तिहरू अलिक कमाउन सकेका छन् अलिक पढालेखा मान्छेहरूले तुलनात्मक रूपमा सम्पत्ति कि त या त तिनीहरू विदेशै भाषी होइन विदेश नभासिएका यहाँ बसेकाहरूले पनि राम्रो कमाउनु सकेको छैन यसको कारण चाहिँ मैले देखेको के हो भन्नुहुन्छ भने हाम्रो श्रमप्रतिको दृष्टिकोण श्रम गर्ने मान्छे हाम्रोमा सानो हुन्छ होइन अनि पढे लेखेका मान्छेहरूले श्रम गर्नु हुँदैन जुनसुकै काम गर्नु हुँदैन भन्ने मान्यता छ होइन त्यसले गर्दाखेरि उनीहरू जुनसुकै श्रम गर्न तयार हुँदैन होइन उनीहरू अलिकति सुविधा सम्पन्न अनि अलिक राम्रो खालको स्यालेरी भएको होइन त्यस्तो जबहरू खोजी गर्छन् त्यो सबैले त्यो पाउन सम्भव छैन तर सामान्य मान्छेहरूले आफ्नो अगाडि जे जे आइपर्छ जे जे काम छ त्यो सबै ऊ गर्न तयार हुन्छ फलस्वरूप होइन उसले काम गर्दा गर्दै कामले काम सिकाउँछ होइन गर्दा गर्दै ऊ उद्यमी बन्छ एउटा सामान्य लेबर कसैकोमा काम गर्नु बसेको मान्छे पछाडि होइन आफैमा एउटा उद्यमी भन्ने साहस आउँछ त्यो गुण सिक्छ र पछाडि अनि उद्यमी बन्छ र देशलाई पनि कुनै न कुनै रूपले उसले टेवा दिन सक्छ होइन आफ्नो पनि अवस्थामा सुधार ल्याएको होला भन्ने अब अन्तिममा टेक बहादुर माबु महोदय आजको विद्यार्थी अब भोलि नेपालको राजनीतिज्ञ प्रधानमन्त्री राष्ट्रपति हो अब यो हाम्रो आजको विद्यार्थीबाट यो हाम्रो भोलिको कस्तो किसिमको नेपालको यहाँले चाहिँ परिकल्पना गर्नुभएको छ अन्त्यमा आजको विद्यार्थीहरू नै भविष्यको देशका शासकहरू हुन् यो तथ्य हो तर अहिले हाम्रो राजनीतिलाई हेर्ने दृष्टिकोण हाम्रो समाजमा एकदमै नकारात्मक भएर गएको छ किनभने राजनीति भनेको हामीले जतिसुकै नकारात्मक रूपले हेरे पनि देश सञ्चालन गर्ने एउटा विधि हो जबसम्म यो देश सञ्चालन गर्ने प्रक्रियामा योग्य र सक्षम मान्छेहरू सामेल हुँदैनन् तबसम्म देशले दुःख पाइ नै रहन्छ त्यसकारणले
हामीले राजनीतिलाई नकारात्मक रूपमा हेर्नु हुँदैन. आज राजनीतिमा जे विकृतिहरू देखेका छन् ती विकृतिहरूलाई हटाउँदै तिनमा सुधार गर्दै र होइन राजनीतिलाई एउटा सम्मानित एउटा क्षेत्रको रूपमा विकास गर्न सकियो भने मात्रै भोलि सबल मान्छेहरू यो क्षेत्रमा आउन सक्छन् र अनि देशको वृद्धि विकासमा उनीहरूले योगदान दिन सक्छन्. त्यस कारणले आजका भाइ बहिनीहरूलाई आजका विद्यार्थीहरूलाई राजनीतिप्रति नकारात्मक यदि उनीहरूको दृष्टिकोण छ त्यो सोचको विकास भएको छ भने पनि हामीले राजनीतिप्रति उनीहरूलाई पोजिटिभ बनाउँदै सक्षम मान्छेहरूलाई राजनीतिमा ल्याउनुपर्छ. अनि नै मात्र देशले होइन देशको भोलि प्रगति सम्भव छ. होइन भने होइन राम्रा मान्छेहरू सबै विदेशतिर जाने अथवा राजनीतिलाई गाली गर्दै अन्यत्रै पेसातिर लाग्ने अनि नराम्रा मान्छेहरूले राजनीति सञ्चालन गरे भने झन् देशलाई योभन्दा पनि अझै ठुलो विकराल अप्ठ्यारोतिर पुर्याउँछ. त्यस कारणले हामीले राजनीतिलाई गाली गर्ने यस होइन प्रति नभएर राजनीतिलाई सम्मान गर्दै यसमा भएका कमी कमजोरीहरूलाई सुधार गर्ने र सक्षम मान्छेहरूलाई राजनीतिमा ल्याउन प्रेरित गर्नुपर्छ. अनि नै मात्रै राष्ट्रको भविष्य उज्जवल हुन्छ भन्ने मलाई लाग्छ. सरस्वती माध्यमिक विद्यालयको प्रधान अध्यापक टेकबहादुर माभो महोदय, यहाँको समय, यहाँको विचार र यहाँको चिन्तनको लागि यहाँलाई धन्यवाद. नमस्कार. नमस्कार. सबैलाई धन्यवाद.